तपाईँले यो पुस्तक हरिबहादुर
किन लेख्नुभयो? किन जनता जान्न चाहन्छन् किन लेख्नुभयो? किन लेख्नुभयो अरे? तपाईँले भानुभक्तलाई है, भानुभक्तलाई अहिलेसम्म भानुभक्तलाई कसैले तपाईँले मुना मदन किन लेख्नुभयो भनेर कसैले सोधेको छैन छैन। अनि लक्ष्मी प्रसाद देवकोटालाई तपाईँले अहिलेसम्म यो रामायण किन लेख्नु भनेर सोधेको छैन। उहाँहरूले जसरी लेख्नुभयो मैले पनि त्यसरी लेखेँ। उहाँहरू पनि साहित्यकार, म पनि साहित्यकार। आजको दिनमा छ नि बहादुरजी, तपाईँसँग निकै ज्ञान रहेछ है। ए ज्ञान त हेर्नुहोस्, मेरो त नामै पनि ज्ञानबहादुर हो। अनि कसरी हरिबहादुर भयो? यस्तो त्यो नेपालमा धेरै ज्ञान भयो भने मान्छेले दुःख पाउँछ भनेर मेरो आमाले ज्ञानबहादुरबाट त्यसलाई चेन्ज गरेर हरिबहादुर भनेर। भनेपछि नेपाली जनतालाई स्पष्ट बताइदिनुहोस्, यति धेरै ज्ञान भएको लेखक हरिबहादुरको पढाइ कति हो? त्यो त अब त्यो त पढाइ भनेको त त्यस्तै हो होइन पढाइ, हामी त धेरै लडाइँमा गयो क्या, लडाइँ है, हामी धेरै लडाइँ भयो क्या। हाम्रो नेपालको एकजना ठुलो नेतालाई है, तपाईँले कति पढ्नु भएको छ भनेर सोध्दाखेरि बुद्ध भगवान्ले कति पढ्नु भएको छ भनेर सोधेँ नि हो है, हो मैले पनि त्यही बुद्ध भगवान् जस्तै हो। जनताले हरिबहादुरलाई सोधिदिनु भनेका छन्, तपाईँले छ नि विद्यालय जानुभयो कि भएन? त्यो विद्यालय चाहिँ जाँदै नगएको होइन है, तर विद्यालयसँग चाहिन्छ नि एउटा मेरो स्तर मिलेन क्या। कसरी मिलेन? त्यो हरिबहादुर र त्यो विद्यालयको स्तर मिलेन। हेर्नुहोस् कसरी मिलेन? त्यो म जुन स्कुलमा पढ्न जान्थेँ है, त्यो स्कुलको त्यो त्यो शिक्षकहरूलाई केही पनि आउँदो रहेछ, जे पनि मलाई सोध्ने। ए हरिबहादुर यसो भनेको के हो भनेर सोध्ने, ए हरिबहादुर त्यसो भनेको के हो भनेर सोध्ने, अनि भनेन भने त्यो बेन्चमा राखेर लट्ठीले स्वाट हान्ने। अरू एकचोटि मलाई हेर्नुहोस्, त्यो पृथ्वीनारायण शाह कहिले जन्मिनु भएको हो भनेर सोध्ने। शिक्षक भएपछि आफैलाई थाहा हुनु पर्दैन, शिक्षक भएपछि त्यति कुरा पनि मलाई सोध्ने। पृथ्वीनारायण शाह कहिले जन्मियो मलाई के थाहा, मलाई त अब त्यो हाम्रो चलचित्रको नायिका छ नि जलसा, ऊ कहिले जन्मियो भनेर सोध्यो भने म तिथि मिति घडी पलासु त भनिदिन्छु म। अनि निर शाह कहिले जन्मियो भनेर सोध्यो भने अब निर दाई तपाईँ कहिले जन्मिनु भएको भने फोन गरेर म भन्न सक्छु। पृथ्वीनारायण शाह म भन्दा 200 वर्ष अगाडि जन्मियो मान्छे कसलाई भने है फेरि मलाई हेर्नुहोस्, त्यो बेलामा हाम्रो त हेर्नुहोस् त्यो बेलामा पञ्चायत पनि पढ्नु पर्थ्यो क्या, पञ्चायत पढ्नु पर्थ्यो है, अनि पञ्चायत पढ्नु पर्थ्यो। अनि 2017 सालमा बहुदल व्यवस्था असफल भएको कारण के हो भन्नुहोस् भयो, त्यति कुरा पनि थाहा पाउनु पर्थ्यो नि। त्यो बेलाका नेताहरू पनि अहिले जस्तै थिए होला नि होइन, टोल टोलमा पाङ्रेहरू बाजेल जस्तो बाँच्थे होला नि होइन, अनि एउटा पुलिसको हाकिम नियुक्ति गर्नु पऱ्यो भने नि महाभारत रच्थ्यो होला नि होइन, अनि अनि त्यसपछि एउटा चाहिँ यो प्रधान न्यायाधीशलाई पनि राम्रो काम गर्यो भन्यो भनेदेखि त्यो के अरे आरोप लगाएर त्यो मुद्दा सुद्धा लगाएर खुस्काउनु खोज्थ्यो होला नि, महाअभियोग लगाएर है, त्यसो गऱ्यो होला नि। अनि अहिलेको पूर्व राजाको बाले यसो दाउ हेरेर पछिले हो झ्याप खाइदिए होइन, त्यति कुरा पनि मलाई सोध्नुपर्छ, त्यो सरले आफैले थाहा पाउनु पर्थ्यो नि। यसरी अनि विद्यालय चाहिँ मैले जानु भएन। हरिबहादुरजी तपाईँलाई छ नि लाखौँ नेपाली पाठक, नेपाली जनता, नेपाली दर्शकले यो प्रश्न हरिबहादुरले भेटेर गरिदिनु भनेका छन्, तपाईँलाई छ नि एउटा आरोप लागेको छ के, यो किताब अरूले लेखाएको भनेर है, है के आरोप के, तपाईँलाई के आरोप लागेको छ भने तपाईँले यस पुस्तकभित्र मान्छेलाई कसरी ठग्न सकिन्छ, कसरी दुःख दिन सकिन्छ भन्ने कुरा लेख्नु भएको छ अरे, त्यो शिक्षा प्राप्त हुन्छ अरे हो, त्यो चाहिँ एकदम ठिक हो। हेर्नु बताइदिनुहोस्, अब भने लेखक सफल भयो है, अब लेखक सफल भयो। हेर्नुहोस् आजकलको जमाना नै सबै ठगहरूको जमाना छ क्या है, ठगहरूको जमाना छ, आफू पो ठगिनु हुँदैन होइन, अरूलाई कसरी ठग्नु पर्छ भने त्यो त सोच्नुपर्छ हेर्नुहोस् होइन। अब त्यो नेपाल र भारतको सन्धि भएको छ नि, त्यो कति 1917 भयो कि 18 भयो होइन, मलाई स्पष्ट थाहा छ 2050 2050 क्लियर भन्न सक्छु 2050 ए हो र 2050 हो, त्यो 2000
सालको सन्धि थिए, त्यो बेलामा नेपालले भारतलाई ठग्न सकेको भए नेपाललाई कति फाइदा हुन्थ्यो होइन? भारतले नेपाललाई ठगेर कति नराम्रो भयो होइन? त्यसैले अनि त्यसपछि यो कोशी भयो, गण्डकी भयो, यो कर्णालीको माथिल्लो कर्णाली भयो, अनि टनकपुर भयो, त्यसमा नेपाललाई कसरी नराम्रोसँग ठगेको छ? त्यो नेपालले ठग्न सकेको भए कस्तो हुन्थ्यो? त्यो देशलाई फाइदा हुँदैन कि है? त्यसैले यो संसारै अहिले ठगै ठगको संसार थिएन, त्यसरी ठगै ठगको संसार भएको हुनाले यो मेरो किताब है नेपालमा यो किताब भयो है, अन्तर्राष्ट्रिय क्षेत्रमा यो बुक हुन्छ यो अन्तर्राष्ट्रिय क्षेत्रमा यो बुक हुन्छ है। मैले यसलाई यो यो किताबलाई सबै धेरै भाषामा ट्रान्जेक्सन गरेर है ट्रान्जेक्सन गरेर ट्रान्जेक्सन गरेर मैले यसलाई संसारभरि निष्कासन गर्ने विचार गरेँ। आजको दिनमा नेपाली जनताले बुझेनन् निष्कासन कि प्रकाशन, स्पष्ट बताइदियो। त्यो त अब नेपालमा मात्रै निकाल्ने भए प्रकाशन हुन्थ्यो है, नेपालबाट बाहिर निकाल्ने भए निष्कासन हुन्थ्यो। भनेपछि हरि बाबुजी तपाईँको छ नि भाषामा राम्रो ज्ञान छ, ए भगवता छ। मलाई अङ्ग्रेजीमा ए फर स्याउ, बी फर भगुन्डो भन्ने आउँछ भने, त्यस्तो ज्ञान भएको मान्छेले कसरी इङ्ग्लिसमा हिन्दीमा लेख्नुहुन्छ? त्यो म हेर्नुहोस् त्यो मसँग आइडिया छ, हेर्नुहोस् त्यो म भनिदिनुहोस् न त नेपाली जनतालाई, अरूलाई दिन्न यो भाव बिगारिदिन्छ क्या है, यो यसको भाव बिगारिदिन्छ है, आफै गर्छु। अस्ति मलाई एकदमै यसो विचार गरेर यसलाई अङ्ग्रेजीमा लेख्नु पऱ्यो भनेर है मैले एक क्वार्टर भड्का किनेर ल्याएँ है, गिलासमा राखेर है पानी पनि नमिसिकन स्वाट पातेको है, र लेख्न मसिन रातभरि लेखेँ, खोइ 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 लेखेँ, बिहान यसो हेर्दै हिन्दीमा तयार भइरहेको थियो। भनेपछि डोज पुगेन, डोज पुगेन, डोज पुगेन, यो एक क्वार्टरले डोज पुग्दो रहेछ अङ्ग्रेजीलाई है। अब हिन्दीमा चाहिँ के भयो भनेदेखि हिन्दीमा त हामीले अब बच्चादेखि नै हिन्दी सिनेमा हेरेर छाती पिटी पिटी रोइरहेको है, गीत सुनेर हामी डिस्को नाचिरहेको है, अब फेरि हाम्रो राष्ट्रिय भाषामा हिन्दी भाषा पनि मिसाउने भन्ने कुरो भइरहेछ है। त्यसैले चाहिँ अब त्यो मलाई हिन्दीमा चाहिँ एक क्वार्टरले नै डोज पुग्यो है, अब इङ्ग्लिसमा चाहिँ अब दुई क्वार्टर किनेर ल्याउँछु है, स्वाट पानी नरेखन गर्छु र लेख्छु, इङ्ग्लिसमा तयार हुन्छ। अब हेर्नुहोस् नेपालमा चाइनाको रेल आउने कुरा भइरहेको छ है, यहाँ कहिले आउँछ? त्यो नेताहरूले ल्याउने कुरा भइरहेको छ, यसमा भारतले पनि उनीहरूले नै बनाइदिने कि भनेर त्यहाँ दिल्लीमा ठुलो छलफल भइरहेको छ नि, चाइनाको रेल नेपालमा भारतले ल्याइदिने कि भारतले ल्याइदिने रेल चाइनाको त्यो ल्याउने कुरा भइरहेको छ, दिल्लीमा ठुल्ठुलो मिटिङ भइरहेको छ अरे है। अब त्यो भारतको रेल यहाँ नेपालमा आयो भनेदेखि तिन क्वार्टर चट्टै ल्याउँछु, तिन क्वार्टर स्वाट खाएपछि रातभरि चाइनिजमा ल्याउँछु अरे है। अनि त्यो चाइना जाने त्यो रेलभरि त्यो हरिबहादुर किताब राखेर त्यहाँ लगेर सबै बेच्नुपर्छ सबै बेच्नु। अब त्यसपछि अब त्यो जर्मनको भाषा है फ्रान्सको भाषा त्यो सबै क्वार्टरमा त्यो भर पर्छ। थ्याङ्क यू सो मच तपाईँको समयको लागि, छ नि तपाईँको हरिबहादुर पुस्तक अन्तर्राष्ट्रिय स्तरमै एउटा उच्च श्रेणीमा पर्न सक्ने पुस्तक बनोस्, शुभकामना। मनमा हरि भएको हरिबहादुर बनोस्, मनमा हरि भएको हरिबहादुर है, त्यो नाम जे जे छ मनमा पनि त्यही त्यही हुनुपर्छ नि, के छ कसैको नाम सूर्यबहादुर होला, मनभरि सूर्य सूर्य राखेर नि पोल्दै पोल्दैन पोल्छ, त्यही भने चुनाव आज एमाले लिएर गयो भने। अनि कसैको नाम चाहिँ अब चन्द्रबहादुर होला, मनभरि चन्द्रमा राखेर नि अमेरिकाले रकेट हाल्दै पऱ्यो दुःख पर्छ, छातीमा रकेट पठाइदिनु क्या खत्तम भएन। कसैको नाम हिमाल होला अरे, छाती भयो हिमाल राखेर नि त्यो जाडो हुँदै क्या निमुन्ने भएर मान्छे मर्दैन, फेरि टुरिस्ट कम्पनीहरूले त्यो छाती छातीमा हिमाल छ भने टुरिस्ट पठाइदियो भने छातीभरि खैरिए खैरी हिँड्यो भने, अनि यो नसामा चाहिँ त्यो ऱ्याफ्टिङ गरेर टुरिस्टहरू हिँड्यो भने, अनि खप्परबाट हाम्फाले के जम्प भन्छ नि मुटुमा आयो भने बन्जिङ जम्प त्यसो गऱ्यो भने। त्यसैले यो हेर्नुहोस् जे जे नाम छ त्यही त्यही हुनुपर्छ भने छैन, हेर्नुहोस् मेरो नाम हरिबहादुर हो, म त्यसरी नै हिँड्छु। आजको दिनमा छ नि हरिबहादुरजी, हजुर म जस्तो खतरा व्यक्तिले तपाईँसँग टक्कर लिन सकिनँ भने कस्तो सक्छ है?
अन्त्यमा के भन्न चाहनुहुन्छ नेपाली पाठक नेपाली जनताहरूलाई? अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि मैले भन्नुपर्ने कुरा सबै यही पुस्तकमै छ है, यसलाई चाहिँ किनेर पढिदिनु होला, त्यसो गरेर कसो? अन्त्यमा मलाई एउटा पुस्तक हरिबहादुर उपहार सोधिदिनुहोस्, म पनि पढ्छु। त्यो किताब उपहार दिने जमाना गयो, त्यो आफै किन्ने अनि पढ्ने, त्यसो गरेर कसो होला? सशक्त घोषिनी हरिवंश आचार्यद्वारा लिखित उपन्यास हरिबहादुर सार्वजनिक हुँदैछ। हरिवंशको कलम मन पराउने सबै पाठकहरूको लागि राम्रो अवसर हो यो, त्यस कारण सबैलाई शुभकामनाहरू बधाई दिन चाहन्छु। आज हरिवंशलाई पनि बधाई दिन चाहन्छु, धेरै धेरै बधाई दिन चाहन्छु। हरिबहादुरलाई पनि बधाई दिन चाहन्छु, त्यो हरिबहादुरले हरिवंशलाई किन बधाई दिन चाहन्छु भने हरिवंशको सिना हराएको मान्छेको अपार सफलतापछि फेरि दोस्रो क्रिएसन निस्केको छ, दोस्रो कृति निस्केको छ, त्यसको लागि हरिवंशलाई हरिवंश आचार्यले शुभकामना। हरिबहादुरलाई चाहिँ हरिबहादुरको क्यारेक्टरको हरिबहादुरको बायोग्राफी हरिवंशले लेखिदिएकोले हरिबहादुरलाई पनि बधाई छ धेरै धेरै। हरिबहादुरलाई म पनि चिन्छु, मैलेभन्दा बढी मदन बहादुरले धेरै चिन्छ हरिबहादुरलाई, धोका दिनेलाई के भन्नु र खै भनेर त्यसको कराएको कराइ थियो त्यहाँ। हिजो एकजनाले सोधेछ हरिबहादुर भन्ने कस्तो छ भने सोधेछ, हरिबहादुर भने नानी काइते जाली पटा फन्टुस छुल्या मुल्या हुल्या तर झडगन डराउने फेरि त्यस्तो खालको हुल्या झडगन फेरि अरूलाई पढाउने कुट्ने मार खाने अरूलाई पढाउने फाइदा हुन्छ अब जाने त्यस्तो खालको। अघि पनि अघि रविले पनि रवि लामिछाने भाइले पनि भन्नुभयो कि हरिबहादुर जताततै छ, हरिबहादुर टोल टोलमा एक एकजना हरिबहादुरको कमी हुँदैन, छर छिमेकमा हरिबहादुरको कमी हुँदैन, कोलोनी कोलोनीमा एउटा न एउटा हरिबहादुर भइहाल्छ, गाउँ गाउँमा समाजमा समुदायमा देशमा त हरिबहादुरको कमी हुँदैन। त्यसै पोलिटिसियनहरू पनि पोलिटिकल पार्टीहरू पनि हरिबहादुरको कमी छैन, त्यही हरिबहादुरहरू पोलिटिसियन भइदिएको हुनाले पोलिटिकल पार्टीमा गइदिएको हुनाले नै आज अनेक किसिमको तान्डव नृत्यहरू देखिरहेछौँ। हुँदा हुँदा सर्वोच्च अदालत जस्तो गरिमामय संस्थाको सर्वोच्च अदालतको सर्वोच्च भन्ने शब्दै हटाउने प्रयास गर्दैछन्।